नमस्ते कोनिचिवा वेलकम बैक टू मैक्स नेपाल स्कूप एन्थ्री को वर्ड मिनिंग कोतोबानो इमी भोकाबुलरी को पार्ट 29 मा तपाईहरुलाई स्वागत छ। यदि पार्ट 1 बाट पार्ट 28 सम्म हेर्नु भएको छैन भने भिडियोहरुको लिंक डिस्क्रिप्शन मा छ, गएर हेर्न सक्नुहुनेछ। हामी एन्थ्री को वर्ड मिनिंग नेपाली मा सिक्ने छौ, आउनुहोस् सुरु गरौ। हारी हारी भनेको निडल अथवा क्लक ह्यान्ड, सियो सुई अथवा घडीको काँटा भन्ने मिनिङ लाग्छ। हारी निडल, क्लक ह्यान्ड, सियो सुई, घडीको काँटा। हारु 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 भनेको टु स्टिक, टु पेस्ट अथवा टास्नु भन्ने मिनिङ लाग्छ। बान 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 भनेको नम्बर अथवा संख्या, बान नम्बर संख्या। हान ई हान ई हान ई भनेको एक्सटेन्ड, स्कोप, रेन्ज अथवा कुनै पनि कुराको रेन्ज अथवा दायरा भन्ने मिनिङ लाग्छ। हान ई एक्सटेन्ड, स्कोप, रेन्ज, दायरा। हानकौ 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 भनेको अपोजिसन अथवा रेसिस्टेन्स, अझ भनौँ प्रतिरोध भन्ने मिनिङ लाग्छ। हानकौ अपोजिसन, रेसिस्टेन्स, हानकौ प्रतिरोध। हान्जाई हान्जाई भनेको क्राइम अथवा अपराध, हजुर अपराधलाई हान्जाई भनिन्छ। हान्जाई क्राइम अपराध। हानसामु हानसामु भनेको अङ्ग्रेजी शब्द ह्यान्डसमलाई हानसामु लेखिएको छ र यसको मतलब हुन्छ सुन्दर अथवा ह्यान्डसम। हानसामु ह्यान्डसम सुन्दर। हानदान हानदान भनेको जजमेन्ट, डिसिजन, डिटर्मिनेसन, अझ भनौँ न्याय भन्ने मिनिङ लाग्छ। हानदान जजमेन्ट, डिसिजन, डिटर्मिनेसन, न्याय। हान्निन हान्निन भनेको अफेन्डर अथवा क्रिमिनल, अझ भनौँ अपराधी भन्ने मिनिङ लाग्छ। हान्निन अफेन्डर, क्रिमिनल, अपराधी। हानबाई हानबाई भनेको सेल, सेलिङ, मार्केटिङ, अझ भनौँ कुनै पनि कुराको बिक्री भन्ने मिनिङ लाग्छ। सेल भन्ने मिनिङ लाग्छ। हानबाई सेल, सेलिङ, मार्केटिङ, बिक्री। हिगाई हिगाई भनेको ड्यामेज अथवा क्षति भन्ने मिनिङ लाग्छ। हिगाई ड्यामेज, क्षति। हिखाकु हिखाकु भनेको कम्पेरिजन अथवा तुलना भन्ने मिनिङ लाग्छ। हिखाकु कम्पेरिजन, तुलना। हिकु हिकु भनेको टु रन समबडी ओभर विथ भेहिकल अथवा टु नक समवन डाउन, कसैलाई लडाउनु अथवा गाडीले हान्नु भन्ने मिनिङ लाग्छ। पिकुनिकको पिकुनिकको पिकनिक, अङ्ग्रेजी शब्द पिकनिकलाई पिकनिकको लेखिएको छ काताकानामा र यसको मतलब हुन्छ पिकनिक अथवा वनभोज। हिगेकी हिगेकी भनेको ट्राजेडी अथवा त्रासदी, हजुर ट्राजेडीलाई ट्राजेडीलाई हिगेकी भनिन्छ। हिगेकी ट्राजेडी। हिकौ हिकौ किको हिकौ भयो र हिकौ भनेको एभिएसन अथवा उडान भन्ने मिनिङ लाग्छ। हिकौ एभिएसन, उडान। हिजा हिजा भनेको नि अथवा ल्याप, हजुर घोडा, मान्छेको शरीरको घोडा भन्ने मिनिङ लाग्छ। हिजा नि घोडा। हिज्याउ हिज्याउ भनेको इमर्जेन्सी, एक्स्ट्रा अर्डिनरी, अनयुजुअल अथवा आपतकालीन भन्ने मिनिङ लाग्छ। हिज्याउ इमर्जेन्सी, एक्स्ट्रा अर्डिनरी, अनयुजुअल, आपतकालीन जस्ता मिनिङहरू लाग्छ। बिजिन बिजिन भनेको ब्युटिफुल पर्सन, अझ भनौँ सुन्दर नारी भन्ने मिनिङ लाग्छ। बिजिन भनेको ब्युटिफुल पर्सन अथवा सुन्दर नारी। बिक्कुरी बिक्कुरी भनेको बी सरप्राइज्ड, बी अमेज्ड, बी फ्राइटन अथवा अचम्मित हुनु, छक्क पर्नुलाई बिक्कुरी सिमास भनिन्छ। बिक्कुरी बी सरप्राइज्ड, बी अमेज्ड, बी फ्राइटन, अचम्मित। हिजुके हिजुके भनेको डेट अथवा मिति, हिजुके डेट, मिति। हिस्सी हिस्सी भनेको इनभिटेबल डेथ, डिस्परेसन्स, इनभिटेबल रिजल्ट अथवा हताश रूपमा अथवा हताश रूपमा भएको कुनै पनि आउटकमलाई, रिजल्टलाई हिस्सी भनिन्छ। हिस्सी इनभिटेबल डेथ, हिस्सी डिस्परेसन, हिस्सी इनभिटेबल रिजल्ट, हताश रूपमा। पित्तारी पित्तारी भनेको एक्ज्याक्टली, नियरली, शार्प अथवा ठ्याक्कै भन्ने मिनिङ लाग्छ। पित्तारी एक्ज्याक्टली, निटली, शार्प, ठ्याक्कै। हिप्पारू हिप्पारू भनेको टु पुल, टु ड्र, टु स्ट्रेज, टु ड्र्याग अथवा तान्नु भन्ने मिनिङ लाग्छ। हिप्पारू टु पुल, टु ड्र, टु स्ट्रेज, टु ड्र्याग अथवा तान्नु। हितै हितै भनेको नेगेसन, डिनायल अथवा रिपिटिएसन,
अझ भनौँ अस्वीकारलाई हितै भनिन्छ, हितै अस्वीकार डिनायल। विधेयो, विधेयो भनेको भिडियो, हजुर अङ्ग्रेजी शब्दलाई कथाकानामा लेखिएको छ भिडियोलाई, विधेयो भनेको भिडियो भयो। हितोकोतो, हितोकोतो भनेको सिङ्गल वर्ड अथवा ब्रिफ कमेन्ट, अ फ्यु वर्ड्स अथवा एक शब्द केही शब्द भन्ने मिनिङ लाग्छ। कुनै पनि मञ्चमा अथवा कुनै पनि कार्यक्रममा केही शब्द राख्नुलाई हितोकोतो भनिन्छ। हितोगोमी, हितोगोमी, हितोगोमी भनेको क्राउड अफ पिपल अथवा मान्छेको भिडलाई हितोगोमी भनिन्छ। हितोसी, हितोसी भनेको इक्वल अथवा बराबरी, हितोसी इक्वल बराबरी। हितोरी, हितोरी, हितोरी भनेको अलोन अथवा अनम्यारिड, अझ भनौँ एक्लै भन्ने मिनिङ लाग्छ हितोरी। हितोरी, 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 हितोरी भनेको वान बाई वान अथवा इच वान एट अ टाइम भन्ने मिनिङ लाग्छ। हितोरी, हितोरी, एक एक गरी, हितोरी, हितोरी, वान बाई वान, इज वान एट अ टाइम, एक एक गरी। हिहान, हिहान भनेको क्रिटिसिजम, जजमेन्ट, कमेन्ट अथवा कुनै पनि कुराको आलोचनालाई हिहान भनिन्छ। हिहान, क्रिटिसिजम, जजमेन्ट, कमेन्ट, आलोचना। हिमिचु, हिमिचु भनेको सिक्रेट, सेक्रेसी अथवा कुनै पनि गोप्य कुरालाई हिमिचु भनिन्छ। हिमिचु, सेक्रेट, सेक्रेसी, गोप्य। बिम्याउ, बिम्याउ भनेको डेलिकेट, सटल, नाजुक, सूक्ष्म भन्ने मिनिङ लाग्छ। मिम्याउ, डेलिकेट, सटल, नाजुक, सूक्ष्म। हिमो, हिमो भनेको स्ट्रिङ, कर्ड अथवा स्ट्रिङ, डोरी भन्ने मिनिङ लाग्छ। हिमो, स्ट्रिङ, कर्ड, स्ट्रिङ, डोरी। हियौ, हियौ भनेको कस्ट, एक्सपेन्स अथवा कुनै पनि कुराको लागत भन्ने मिनिङ लाग्छ। हियौ, कस्ट, एक्सपेन्स, लागत। ह्याउ, ह्याउ भनेको टेबल, चार्ट, लिस्ट, तालिका, चार्ट, सूची भन्ने मिनिङ लाग्छ। ह्याउ, टेबल, चार्ट, लिस्ट, तालिका, चार्ट, सूची। ब्याउ, ब्याउ भनेको सेकेन्ड अथवा सेकन्ड, हजुर ब्याउ, सेकेन्ड, सेकेन्ड। ह्याउखा, ह्याउखा, ह्याउखा भनेको भ्यालुएसन, इस्टिमेसन, एसेसमेन्ट, इभ्यालुएसन अथवा कुनै पनि कुराको मूल्याङ्कन भन्ने मिनिङ लाग्छ। ह्याउखा भनेको भ्यालुएसन, इस्टिमेसन, एसेसमेन्ट, इभ्यालुएसन, मूल्याङ्कन। ह्याउगेन, ह्याउगेन, ह्याउगेन भनेको एक्सप्रेसन, प्रेजेन्टेसन अथवा कुनै पनि कुराको प्रदर्शन भन्ने मिनिङ लाग्छ। ह्याउगेन, एक्सप्रेसन, प्रेजेन्टेसन अथवा प्रदर्शन। ह्याउज्याउ, ह्याउज्याउ भनेको फेसियल एक्सप्रेसन, अनुहारको अभिव्यक्ति अथवा फेसको एक्सप्रेसनलाई ह्याउज्याउ भनिन्छ। ह्याउज्याउ, फेसियल एक्सप्रेसन, अनुहारको अभिव्यक्ति। ब्याउदौ, ब्याउदौ भनेको इक्वालिटी, इम्पार्सियलिटी, इभननेस अथवा समानता भन्ने मिनिङ लाग्छ। ब्याउदौ, ब्याउदौ भनेको इक्वालिटी, इम्पार्सियलिटी, इभननेस, समानता। ह्याउबान, ह्याउबान भनेको फेम, रिपुटेसन, पपुलारिटी, एरेन्ट अथवा कुनै पनि व्यक्तिको प्रतिष्ठा भन्ने मिनिङ लाग्छ। ह्याउबान भनेको फेम, रिपुटेसन, पपुलारिटी, एरेन्ट अथवा प्रतिष्ठा। ह्याउम्यान, ह्याउम्यान भनेको सर्फेस, आउटसाइड, फेस, एपियरेन्स, सतह भन्ने मिनिङ लाग्छ। ह्याउम्यान, सर्फेस, आउटसाइड, फेस, एपियरेन्स अथवा सतह। हिरोगारु, हिरोगारु भनेको टु स्प्रिड आउट, टु एक्सटेन्ड, टु स्ट्रेन्थ अथवा फैलनु भन्ने मिनिङ लाग्छ। हिरोगारु, टु स्प्रिड आउट, टु एक्सटेन्ड, टु स्ट्रेच, फैलनु। हिन, हिन भनेको थिङ अथवा वस्तु, सामान, कुनै पनि सामान भन्ने मिनिङ लाग्छ। हिन, थिङ, गुड्स, सामान। बिन, बिन भनेको बोतल अथवा बोतल, बोतल भयो, हजुर बिन, बोतल, बोतल। पिन, अङ्ग्रेजी शब्दलाई काताकानामा लेखिएको छ र पिनको अर्थ हुन्छ पिन नै, पिनलाई पिन लेखिएको छ, पिन, पिन, पिन। फु अथवा बु भनेर पढिन्छ र यो अन अथवा नन, नेगेटिभ प्रिफिक्स, कुनै पनि शब्दमा अगाडि आउने नकारात्मक उपसर्ग हो, हजुर जस्तै गौखाकु भनेको पास हो भने अगाडि यो फु राख्यो भने फु गौखाकु हुन्छ र यसको मतलब हुन्छ फेल, अगाडि आउने नेगेटिभ प्रिफिक्स अथवा नकारात्मक उपसर्ग हो। फु, बु, अन, नन। फुहान, फुहान भनेको एन्जाइटी, अनइजिनेस, इन्सेक्युरिटी,
सस्पेन्स अथवा भनौँ चिन्ता भन्ने मिनिङ लाग्छ. फुआन भनेको एन्जाइटी, अनइजिनेस, इन्सेक्युरिटी, सस्पेन्स अथवा चिन्ता भन्ने मिनिङ लाग्छ. एन्थ्रीको वर्ड मिनिङको पार्ट 29 हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. यसरी नै 21 पढेर पार्ट 30 पढ्नको लागि रेडी हुनुहोला. साथै हाम्रो च्यानल म्याक्स नेपाल स्कुपलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला. अरिगातो गोजाइमास.